दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सत्तारूढ दल नेकपा लामो समयसम्म पार्टीभित्र विधि पद्धति विधि विधानको कुरा गरेर निकै चर्को बहस र छलफलपछि एउटा निष्कर्षमा पुग्यो र निष्कर्ष निकाल्यो अब पार्टीभित्र विधि पद्धति र विधानलाई चाहिँ अनुसरण गरिनेछ। पार्टीभित्र एउटा अनुशासनको पद्धति कायम गरिनेछ। तर त्यो अनुशासन पद्धति र विधि केवल गफ मात्रै भयो भनेर पार्टीभित्र अझै पनि चर्को आलोचनाको विषय रहिआएको छ। 2/3 सरकार अथवा स्थायी सरकार दिन्छु भनेर निर्वाचनताका निकै लामो आम जनतालाई आफ्ना विषयवस्तुहरू बताएर जनताले पत्याएर नेकपालाई सरकारमा पुर्याएकै हुन्। तर स्थायी सरकार दिन्छु भनेर बीच-बीचमा सरकार सत्तारूढ दलको गतिविधि हेर्दा अस्थायी जस्तो देखिन थालेका छन्। बीच-बीचमा विभिन्न विषयवस्तुहरूले चाहिँ सरकारभित्रका गतिविधिले गर्दा चाहिँ यो सरकार स्थिर सरकारभन्दा अस्थिर सरकार भयो भनेर आलोचना खेप्नु परिरहेको छ। बलियो सरकार भइरहँदा वैश्विक रूपमा फैलिएको महामारीको बीचमा सरकारको प्रमुख दायित्वको बारेमा पनि आम जनता जन अपेक्षाकृत रूपमा सरकारले काम गर्न नसकेको गुनासो आम जनताको त थियो नै, तर नेकपा भित्रकै कतिपय पार्टीका नेताहरूको पनि गुनासो रहेको छ। यी यावत विषयवस्तुहरू मैले केलाइसकेपछि आज हामी नेकपा पार्टी सरकार र अहिले देखिएको देशका समस्याहरूको बारेमा कुराकानी गर्ने प्रयास गरेका छौँ र भर्चुअली हामीसँग नेकपाका स्थायी कमिटी सदस्य सुस्पष्ट वक्ता समेत रहनुभएका नेता भीम रावलज्यू हामीसँग भर्चुअली जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। तपाईँलाई सिधै एउटा आम जनताको प्रतिनिधिको हैसियतले म पनि एउटा आम जनता भएको हैसियतले लामो समय नेकपाभित्र विधि पद्धति प्रक्रियाको कुराहरू निकै लामो खिचातानी स्थायी कमिटी बैठकमा चल्यो र निकै अन्तरालपछि तपाईँहरू एउटा निष्कर्षमा पुग्नुभयो। पार्टी फुटको सङ्घारमा पुग्न लागेको भनेर आशंकाहरू चलिरहँदा त्यसलाई चिर्दै पार्टी पुनः एकीकृत भएर विधि पद्धति र पार्टीलाई चाहिँ अब विधि विधान अनुसार चलाउने तपाईँहरू निष्कर्ष निकाल्नुभयो। तपाईँ आफै एउटा नेता हुनुहुन्छ, मन्त्री पनि बनिसक्नु भएको छ। पार्टीभित्र तपाईँको कुरालाई निकै गम्भीरतापूर्वक सुनिन्छ। आम जनता पार्टी इतर पनि तपाईँका थुप्रै शुभचिन्तकहरू तपाईँको विचारहरूलाई सुन्ने गर्नुभएका छन्। मलाई बताइदिनुहोस्, जुन गतिविधि पछि भएको छ, जुन निर्णय गर्नुभयो तपाईँहरूले अब विधि विधान अनुसार चल्नेछ, त्यसपछि भएका गतिविधि हेर्दा पार्टीभित्र विधि पद्धति प्रक्रिया सही तरिकाले अङ्गीकार भएको पाउनुभयो तपाईँले व्यक्तिगत रूपमा? तपाईँले अघि जुन कुरा उठाउनुभयो त्यो कुरा साँचो हो। हामीले केही समयदेखि यता पार्टीमा विधि प्रणाली पद्धति राम्ररी स्थापित भएन, स्वयं पार्टी परिचालित भएन भने यत्रो ठुलो विशाल पार्टी, जनताको यत्रो अपेक्षा आकांक्षा पुरा गर्नुपर्ने पार्टी अगाडि बढ्न सक्दैन। हामी देशमा पनि कानुनी शासनको कुरा गरिरहेका छौँ। देशलाई नै कानुनी शासनको बाटोमा हिँडाउने पार्टी आफै त्यो विधि प्रणालीबाट अगाडि बढेन भने अप्ठ्यारोमा पर्छ भन्ने कुरा हामीले अन्ततः सबैले महसुस गर्यौँ। थाई कमिटीको बैठकले निर्णय गर्यो। अब त्यो थाई कमिटीको बैठकको निर्णयपछि जुन तपाईँले अहिले भर्खर एउटा जिज्ञासा राख्नुभयो, त्यसपछिका गतिविधिहरू तदनुकूल गयो कि गएनन् भन्ने जुन प्रसङ्ग छ, अब अहिले नै टिप्पणी गरिहाल्न अलिकति हतारो हुन्छ। तर यसबीचमा जसरी मन्त्री परिषदको हेरफेर हुनुपर्ने, प्रदेश सरकारको हेरफेर हुनुपर्ने लगायत अरू कतिपय राष्ट्रिय समस्याहरूमा समेत हामीले अगाडि बढ्नको लागि जे मार्गनिर्देशन थाई कमिटीबाट प्राप्त गरेका थियौँ, तदनुकूल अगाडि बढ्नको लागि केही विलम्ब भएको छ। यो विलम्बले गर्दा कतै फेरि यो विधि प्रणाली प्रक्रियाबाट जानुको लागि जुन थाई कमिटीले सङ्कल्प गरेको थियो, यो कतै यसमा सुस्तता त आएको होइन भन्ने मानिसहरूमा पर्न गएको हुन सक्दछ। तर यस अवधिमा त्यही बाटोमा जाने प्रयासहरू जारी छन्। यसमा अलिकति विलम्ब भए जस्तो, अलिकति अल्मलिएको हो कि जस्तो त देखिएको छ, तर त्यो अस्थायी हो जस्तो लाग्छ मलाई। तपाईँले भने जस्तै पार्टीभित्र
तपाईहरूको पछिल्लो निर्णय र पछिल्लो वाद विवाद पछि जुन निर्णय भयो त्योभन्दा अगाडि पनि पार्टीभित्र यस्ता विवादहरू नउठेका होइनन्। तात्कालिक रूपमा चाहिँ जे जस्ता विषयवस्तुहरू आउँदा रहेछन् ती विषयवस्तुहरूलाई सामसुम पार्नको लागि थामथुम पार्नको लागि जस्तोसुकै निर्णय गर्न चाहिँ पार्टीका आधिकारिक समितिहरू तयार हुँदा रहेछन्। तर जब कार्यान्वयनको विषयवस्तु आउँछ, कार्यान्वयनका दिशातर्फ अगाडि बढिन्छ, आफैले निर्णय पुस्तिकामा हस्ताक्षर गरेका सयौं अनगिनत यस्ता निर्णयहरू हामीले पाउँदछौँ नेकपाभित्र जुन चाहिँ आफैले हस्ताक्षर गरेको, आफैले निर्णय गरेको ती निर्णयहरू कार्यान्वयन हुँदैन। पछिल्लो म एउटा इक्जाम्पल मात्रै दिन्छु। पार्टीभित्र एक साताभित्र चाहिँ अब अध्यक्षद्वयलाई चाहिँ सचिवालयले चाहिँ पार्टीको साङ्गठनिक चाहिँ विषयवस्तुहरूलाई सेटल डाउन गर्नको लागि, पूर्णकालीन रूपमा समायोजन गर्नको लागि एउटा निर्देश जारी गरेको थियो। पार्टीको अध्यक्षद्वय बीच भेटघाट चाहिँ निरन्तर रूपमा भइराखेका छन् अन्य विषयमा। तर जब समायोजनका विषयवस्तुहरूको बारेमा जुन निर्देश जारी भएको थियो त्यो पालना भएको जस्तो देखिएको छ। तपाईँले धेरै प्रसङ्गहरू एकै ठाउँमा ल्याउनु भयो। हामीले कम्युनिस्ट पार्टी सञ्चालनका विभिन्न चरणहरूमा गम्भीर रूपमा के भए, कसो कसो भयो भन्ने कुरा हेऱ्यौँ भने त्यहाँ अन्तर्विरोधहरू पनि बेला बेलामा देखा परेका छन्। तपाईँले भन्नुभएको जस्तै मतभेदहरू पनि देखा परेका छन्। तर तिनीहरूको समाधान पनि भएको छ। तिनीहरूको समाधान राजनीतिक दृष्टिकोणबाट, सैद्धान्तिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट र संगठनात्मक दृष्टिकोणबाट पनि हामीले समाधान गरेका छौँ। त्यसकारण अहिले केही समय अगाडि हाम्रो पार्टीमा जुन समस्या देखा पर्यो, त्यो अन्तर्विरोध जुन अगाडि आयो, त्यसलाई समाधान गर्नुको लागि पनि हामीले यी विभिन्न दृष्टिकोणबाट नै एउटा निष्कर्ष निकालेका हौँ। यो कुनै थामथुम गर्नको लागि होइन। कुनै पनि ठाउँमा अन्तर्विरोध उत्पन्न भयो भने त्यसलाई व्यवस्थापन त गर्नु पर्यो नि। यद्यपि तपाईँले पछिल्लो जुन प्रश्न गर्नुभयो त्यसलाई व्यवस्थापन गर्ने क्रममा त्यसलाई सुचारू रूपले अगाडि बढाउनको लागि जुन समस्याहरू उत्पन्न भए त्यसलाई समाधान गर्नको लागि जसरी जानुपर्ने के त्यो पर्याप्त छ त भन्ने जुन तपाईँको प्रसङ्ग छ, अब त्यसलाई हामीले कार्यान्वयनको प्रक्रियाबाट नै त्यसलाई जाँच परख गर्नुपर्ने हुन्छ। हामीले त्यो थामथुम मात्रै गरेका होइनौँ कि पार्टीमा कहीँ पनि समस्या उत्पन्न भइसकेपछि त्यो समस्या समाधान गर्ने, अन्तर्विरोधको व्यवस्थापन गर्ने, यो संगठनात्मक प्रणालीभित्रै पर्ने भएको हुनाले हामीले त्यो संगठन प्रणालीलाई हामीले पछ्याएका हौँ। अब त्यो संगठनात्मक प्रणालीमा हामी पार्टीलाई अगाडि बढाउने भनेर हामीले सङ्कल्प गरिसकेपछि अब त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्दा जुन तपाईँले अध्यक्षद्वयको प्रसङ्ग ल्याउनुभयो या नेतृत्वको प्रसङ्ग ल्याउनुभयो, त्यसमा उहाँहरूले नै अगुवाई गर्नुपर्छ। सबभन्दा पहिले ती निर्णयहरूलाई उहाँहरूले आफ्नो कार्यशैलीमा, आफ्नो व्यवहारमा, आफ्ना गतिविधिमा आत्मसात गर्नुपर्छ भन्ने कुरा त स्वतः सिद्ध छ। त्यसो भयो भने अनि क्रमशः अरू मातहतका कमिटीहरूमा र अरू व्यक्तिहरूमा पनि त्यो क्रमशः राम्ररी कार्यान्वयन हुन्छ। यदि हामी त्यसरी गर्यौँ भने हामीले सहमति गर्नुको कुनै अर्थ हुँदैन भन्ने जुन तपाईँले टिप्पणी गर्नु खोज्नुभयो, त्यो त हो नै। विधि विधान पद्धतिको कुरा गर्दा, जहिले पनि चाहिँ हामी प्रक्रियाको कुरा गर्दा, एउटा सिस्टमको कुरा गरिरहँदा एउटा चाहिँ के देखियो भने पार्टीका शीर्षस्थ नेताहरू मिलिसकेपछि अन्यहरूको लागि चाहिँ खासै त्यो त्यति महत्त्व नहुने, अथवा पार्टीका शीर्षस्थ नेताहरू बीचमा जस्तो सुकै विवाद मिलिसकेपछि त्यसपछिका तलका जुन नेताहरू हुनुहुन्छ तिनीहरूको लागि खासै महत्त्व राख्दो रहेनछ कि भने एउटा सन्देश जान्छ कि जस्तो देखिन्छ। दुईजना नेताबीच समस्या मिलिसक्नुको अर्थ चाहिँ त्यो सिस्टमै मिलेको हो भनेर हामी बुझ्दछौँ, वा यो चाहिँ दुई नेता बीचको चाहिँ एउटा गिभ एन्ड टेकको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ मात्रै हो? यो पार्टीभित्र उत्पन्न समस्याको समाधान गर्ने, अन्तर्विरोधको व्यवस्थापन गर्ने कुरा कुनै व्यक्तिहरूको दुईजना तीनजनाको बीचमा कुरा मिल्ने र नमिल्ने सीमासम्म मात्रै त्यो हुन्छ भन्ने कुरा होइन, त्यो गलत कुरा हो। अर्थात् अहिले भनौँ हाम्रो पार्टीमा अध्यक्षको जुन जिम्मेवारी छ त्यो दुईजनामा विभाजित भएको हुनाले त्यसलाई हामीले अब कार्यकारी अध्यक्षको मूलभूत जिम्मेवारी र त्यसलाई त्यसमा केन्द्रित भएर त्यो कार्यकारी काम अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले गर्ने भनेर हामीले निर्णय गर्यौँ। अब यो दुईजना अध्यक्षको बीचमा कुरा मिलेपछि सबै मिल्ने, दुईजनाको बीचमा सहमति भएपछि सबै सहमति हुनु, अनि अरू सैद्धान्तिक, राजनीतिक, वैचारिक दृष्टिकोणहरू, सङ्गठनमा हामीले हेर्न पर्ने कुराहरू, संस्थात्मक समस्याहरू ती सबै समाधान भयो भन्ने कुरा त्यो होइन। त्यो त्यस्तो दृष्टिकोण नै ठिक होइन। यद्यपि उहाँहरू अध्यक्षको जिम्मेवारीमा रहनु भएको हुनाले उहाँहरूले त्यो नेतृत्व गर्नुपर्छ। सर्वप्रथम आफैबाट त्यसलाई कार्यान्वयन गर्नको लागि अग्रसर हुनुपर्छ। उहाँले नेतृत्व गर्नुपर्छ।
र उहाँहरूले गर्ने कामले समग्रतामा पार्टीलाई अवश्य पनि प्रभावित चाहिँ गर्छ, किनभने नेतृत्वको अर्थ नै त्यही हो, सर्वोपरि नेतृत्वको। तर यसो भन्नुको तात्पर्य अब दुईजनाको बीचमा कुनै कुरा थियो, अब त्यो कुरा मिल्यो, अनि त्यो मिलेपछि अरू पार्टीका वैचारिक सैद्धान्तिक संस्थात्मक वा त्यो स्थायी कमिटी, केन्द्रीय कमिटी वा अरू संगठनका अभावहरूमा अब केही पनि गर्नु पर्दैन भन्ने होइन। त्यसरी मूलभूत रूपमा हाम्रा नीति, सिद्धान्त, प्रक्रिया, संगठनात्मक प्रणालीलाई हामीले ठिकठाक पार्ने हो र त्यसपछि सरकार सञ्चालनको प्रक्रिया, सरकार र पार्टी बीचको सम्बन्धलाई ठिकठाक पार्ने हो र जनताको बीचमा गरेका बाचा प्रतिज्ञाहरूलाई कार्यान्वयन गर्नुको लागि एउटा बाटोमा हिँड्ने हो र ती मूलभूत कुराहरू राम्रो बाटोमा गयो भने निसन्देह नै अध्यक्ष द्वयको बीचमा हुने समझदारी, उहाँहरूको बीचमा हुने कतिपय सहमतिले हाम्रो त्यो बाटोलाई सहज भने अवश्य बनाउँछ। तपाईँ आफै एकदमै चाहिँ वैचारिक र व्यवहारिक दुईटै पक्षको पक्षपाती हुनुहुन्छ। यस अर्थमा फेरि पनि मेरो जोड दिएर प्रश्न के रह्यो भने पार्टीमा पछिल्लो समय खास गरिकन चाहिँ पार्टी एकतापछि जुन प्रकारका गतिविधिहरू चाहिँ बाहिर आयो, जुन प्रकारका मतभेदहरू चाहिँ बाहिर आयो, यो मतभेदहरूलाई हेर्दा यो वैचारिक सांगठनिक र सैद्धान्तिक बहस भन्दा पनि यो नेता व्यवस्थापनको कुरा भन्दा पनि, नीति व्यवस्थापनको कुरा भन्दा पनि नेता व्यवस्थापनतर्फ बढी केन्द्रित भयो जुन आलोचना चाहिँ आम पब्लिक डोमेनमा भएको छ, यसमा चाहिँ तपाईँको चाहिँ आफ्नो बुझाइ चाहिँ के हो? जनतालाई वा सार्वजनिक रूपमा बुद्धिजीवी र अरू व्यक्तिहरूलाई त्यो टिप्पणी गर्ने त अधिकार छ। हेर्नुहोस्, हामीले ती टिप्पणीहरूलाई विनम्रतापूर्वक सुन्नुपर्छ, ध्यान दिनुपर्छ, तथ्य कुरालाई ग्रहण गर्नुपर्छ, अरू कुरालाई स्पष्ट पार्ने वा खण्डन गर्ने काम गर्नुपर्छ। तर हाम्रो पार्टीभित्र केही समयदेखि जुन समस्या उत्पन्न भएको थियो, अन्तर्गत उत्पन्न भएको थियो, त्यो नेता व्यवस्थापनसँग मात्रै सम्बन्धित छ, त्यो मात्रै हो भन्ने बुझाइ यदि कतै छ भने त्यो गलत बुझाइ हो। हाम्रो बीचमा यस अवधिमा हाम्रो विधिसँग, प्रणालीसँग सम्बन्धित हाम्रा निर्वाचन घोषणा पत्रहरूलाई सरकारले कसरी कार्यान्वयन गर्छ, पार्टी र सरकारको बीचमा समन्वय कसरी हुन्छ भन्ने विषयसँग सम्बन्धित र पार्टीको एकीकरण प्रक्रियामा बाँकी रहेका कामहरूलाई अब हामीले यथाशीघ्र त्यसलाई पूर्णता प्रदान गरेर पार्टीलाई कसरी व्यापक रूपमा परिचालित गर्ने, हाम्रो लोकप्रियतालाई कसरी कायम गर्ने, जनताको विश्वास र आस्थालाई हामीले कसरी जोगाइराख्ने मात्र होइन, अझ त्यसलाई कसरी वृद्धि गर्ने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो देशमाथि भएका बाह्य हस्तक्षेप, अतिक्रमणहरूलाई रोक्ने र हामीले जुन नेपालको संविधानमा समाजवाद उन्मुख मार्गतर्फ अग्रसर हुन्छौँ भनेका छौँ, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छौँ भनेका छौँ, हामीले जनमुखी नीति कार्यक्रम ल्याउँछौँ भनेका छौँ, त्यो दिशामा कसरी अगाडि जाने भन्ने कुराहरूसँग पनि यी मतभेद, विवाद, बहसहरू सम्बन्धित थिए। र यी कुराहरू गरिरहँदा स्वाभाविक रूपमा यी सम्पूर्ण कुरालाई कार्यान्वयन गर्ने त आखिर व्यक्तिले हो, नेतृत्वले हो, सरकारले हो। अब यो कार्यान्वयन गर्ने सम्बन्धमा जिम्मेवारी कसले लिने त, त्यो जिम्मेवारीको बाटो कसरी हुन सक्छ भन्ने कुरा पनि सँगै जोडेर आएको अवश्य हो। त्यो त जोडिन्छ नै, किनभने कार्यान्वयन गर्ने मानिस नै हो, मैले अघि नै भने। त्यो अर्थमा त्यहाँनिर कार्यविभाजन र नेतृत्वहरूको जिम्मेवारी व्यवस्थापनको कुरा पनि अवश्य आएको नै हो, आउँछ नै। तर मूल कुरा त्यो होइन। तपाईहरूले नै भन्नुहुन्छ कम्युनिस्ट पार्टीभित्र सामूहिक निर्णय गरेर व्यक्तिलाई चाहिँ जिम्मेवारी तोकिन्छ, तर जब व्यक्तिलाई जिम्मेवारी तोकिन्छ, व्यक्ति यदि जवाबदेही भएन भने यसको भरपाई चाहिँ पार्टीले गर्नुपर्छ वा त्यो व्यक्तिले मात्रै गर्नुपर्छ? तपाईँले यो राम्रो प्रसङ्ग उठाउनु भयो। हाम्रो पार्टी विधान, हामीले आजसम्म गरेको अभ्यास, हाम्रो प्रणाली नै सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी हो। बहुमतले निर्णय गर्छ, अल्पमतको कदर गरिन्छ। फरक भयो कुनै व्यक्तिको विचार भने निजले फरक मत समेत दर्जा गर्न पाउँछ, महाधिवेशनसम्म बहस गर्न पाउँछ। यो हाम्रो स्थापित संवैधात्मक प्रणाली हो जो लोकतान्त्रिक मान्यतामा आधारित छ। त्यसकारण हामी तदनुकूल नै अगाडि बढ्नुपर्छ, तदनुकूल नै अगाडि जानुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता हो। यो मान्यतालाई आत्मसात गरेर हामी अगाडि जाने हो। अब यसमा यो कसलाई लागू हुन्छ, कसलाई लागू हुँदैन भन्ने जुन प्रसङ्ग छ, यो मूल नेतृत्वदेखि लिएर सचिवालय, थाई कमिटी सबैलाई यो लागू हुन्छ। यो कसैको लागि कुनै, कसैको लागि कुनै भन्ने हुँदैन। यद्यपि हामीले व्यवहारमा कहिलेकाहीँ यसलाई दृढतापूर्वक अंगीकार नगर्दा समस्याहरूको हामीले सामना गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। अघि तपाईँले गर्नुभएको प्रश्न त्यसैसँग सम्बन्धित छ। र त्यो कुराको अब पुनरावृत्ति नहोस् भनेर नै हामीले अब विधि, पद्धति, प्रणालीमा पुनः जोड दिएर
स्थायी कमिटीमा हामीले त्यसलाई निर्णय गऱ्यौँ, पहिले कार्यक्रम बन्यो, त्यसको प्रतिवेदनको आधारमा हामीले ती सम्पूर्ण कुरालाई समेटेर अब अगाडि जानुपर्छ र अब आउने दिनहरूमा यस सम्बन्धमा कुनै त्रुटि कमी हुनु हुँदैन भन्ने मान्यतालाई आत्मसात गरेर अनि समस्या समाधानको मार्गतिर हामी अग्रसर भएका हौँ। कुनै पनि निर्णय गर्दा चाहिँ गरिहालौँ न त तुरुन्तै गरिहालौँ, एकदमै जोसिएर निर्णयहरू गरिन्छ, जोसिएर चाहिँ पार्टीभित्रका अनुशासनका कोड अफ कन्डक्टहरू ल्याइन्छ, पार्टीभित्र विधि विधानका कुराहरू गरिन्छ, पार्टीभित्र कार्यकर्ता परिचालनका कुरा गरिन्छ, पार्टीभित्रको चाहिँ अन्तर्विरोधलाई व्यवस्थापन गर्ने विषयवस्तुहरू गरिन्छ। जसरी नेताहरू नेतृत्व पंक्तिले चाहिँ पार्टीभित्रका विषयवस्तुहरू निर्णय गर्दा जुन प्रकारको चाहिँ एकाग्रता, जुन प्रकारको हतारोपन देखिन्छ, जुन प्रकारको उहाँहरूमा चाहिँ एक किसिमको चाहिँ क्षमता देखिन्छ, निर्णय लागू गर्दा त्यो कुरा चाहिँ हुबहु गर्न नसक्ने नेतृत्वले हतारमा त्यस्तो निर्णयहरू किन गर्दो रहेछ? म यो सैद्धान्तिक प्रश्न तपाईँलाई गरिराखेका छु, किनभने यो निर्णय कि त गर्ने बेलामा सोच्नु पर्दथ्यो वा गरिसकेपछि त्यसलाई हुबहु लागू गर्न सकिँदैन भने आम हामीले अब जनताप्रति उत्तरदायी, देशप्रति उत्तरदायी हो भने आफ्नो पार्टीका कार्यकर्ता सामु पनि, आफ्ना पार्टीका आधिकारिक निकाय सामु यो कारणले चाहिँ लागू गर्न सकिएनन् भन्ने कुराको अहिलेसम्म हामीले सुन्न पाएका छैनौँ। कम्तीमा के कारणले लागू भयो भन्ने, लागू हुन सकेन भन्ने कुरा त तपाईँ हामी आम जनता, पार्टीप्रति सरोकार राख्ने मान्छेलाई त जानकारी दिनु वा हुन सकेन भने क्षमा माग्नुपर्ने ठाउँमा क्षमा माग्नुपर्ने वा हुन सकेन भने भ्यालिड लजिक प्रस्तुत गर्नुपर्ने हो नि, किन हुन नसकेको? कुनै कुनै प्रसङ्गमा तपाईँले भन्नुभयो जस्तो निर्णय अलिकति हतारमा गरेको पनि हुनसक्छ कुनै कुनै प्रसङ्गमा, तर हाम्रो पार्टीमा धेरै जस्तो निर्णयहरू धेरै लामो बहस छलफल पछि मात्रै हुने गरेका छन्। त्यो धेरै लामो छलफल र बहसपछि भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने कुरामा बेला बेलामा कमजोरी भने अवश्य रहेका छन्। त्यो टिप्पणी कार्यकर्ताहरूले या जनताले गर्यो भने तपाईँहरूले टिप्पणी गरेकोमा कुनै सत्यता छैन भन्न सकिने अवस्था छैन, किनभने हामीले यस अवधिमा पनि थुप्रै निर्णयहरू हामीले गर्यौँ। त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजाने सन्दर्भमा या त कुनै समस्या आएर होला वा सम्बन्धित व्यक्तिहरूको सक्रियता वा त्यसलाई कार्यान्वयन गर्ने तत्परता नभएर होला, जे कारणले होस् त्यो निर्णयको भावना अनुरूप त्यो कार्यान्वयनमा नरहेको कुरा साँचो हो। कतिपय निर्णयहरू सबै मैले भने आएको, त्यसै कारणले पनि हामीले बेला बखत समस्या झेल्नु परेको छ। हामीले कुनै निर्णय गर्यौँ भने त्यो निर्णयलाई जब हामी कार्यान्वयन गर्छौँ, विधिबाट चल्छौँ, विधानबाट चल्छौँ, हाम्रा नीति सिद्धान्त, राष्ट्रिय हित, स्वाभिमान, स्वतन्त्रतालाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ भने त्यसले अवश्य पनि सकारात्मक परिणामहरू दिन्छ, जनमत पनि तदनुकूलको बन्छ। तर कहिलेकाहीँ हामीले त्यसरी कार्यान्वयन नगर्दा समस्या कतिपय आएका हुन्। अब त्यस्तो नहोस् भन्नको लागि नै यसपटक पनि हामीले त्यो कुरा गर्यौँ। योभन्दा अगाडि हाम्रो माघ महिनामा बसेको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट पनि अब उपरान्त यस्तो हुने छैन, यस्ता त्रुटि हुने छैनन्, हामी समयमा बैठक बस्नेछौँ, समयमा ती निर्णयलाई कार्यान्वयन गर्नेछौँ भन्ने कुरा हामीले गरेका थियौँ र सबैले त्यसमा सङ्कल्प व्यक्त गर्नुभएको थियो। तर खास गरी पार्टी एकीकरणका कामहरू, बाँकी कामहरू हामीले जुन अवधिभित्र सम्पन्न गर्ने भनेको थियो त्यो हुन सकेन। अहिले पनि जुन थाई कमिटीको बैठकको सन्दर्भमा भएका निर्णयहरू छन् त्यसमा अलिकति विलम्ब भएको, जस्तो उदाहरणको लागि त मन्त्री परिषदको हेरफेरकै कुरा गरौँ, अरू सङ्घ संस्थाहरू हाम्रा जो नेताहरूका नाममा खुलेका छन् त्यो सम्बन्धमा अध्ययन गर्ने र एउटा निष्कर्ष निकाल्ने विषय भनौँ, उदाहरणको लागि मैले भनेको। त यी यस्तो विलम्बले कहिलेकाहीँ राम्रो निर्णयले पनि सार्थकता पाउँदैन भन्ने कुरा सत्य कुरा हो। त्यसै कारण हामीले अब यस्तो नहोस्, हामी निर्णयलाई छिटोभन्दा छिटो कार्यान्वयन गरौँ भन्ने कुरामा हामी जोड दिइरहेका छौँ। पार्टीभित्रको चाहिँ विधि विधान पद्धति चाहिँ सही तरिकाले चलेन भने पार्टीभित्रको यो असमञ्जस्यता र पार्टीभित्रको मतान्तर र पार्टीभित्रको फरक मत सुरु भएपछि यसको प्रभाव चाहिँ सरकारमा पर्दो रहेछ भन्ने कुरा त प्रष्ट रूपमा बाहिर आएको हो नि। यसमा तपाईँ सहमत हुनुहुन्छ नि? मैले तपाईँलाई अघि नै भने यो प्रणाली जुन हामीले शासन प्रणाली भनेर जसलाई भन्छौँ त्यो नै कानुनी शासन विधि प्रणालीमा आधारित छ। लोकतान्त्रिक प्रणालीमा त्यसका मूल्य मान्यताहरू भङ्ग भयो भने त्यो अगाडि बढ्न सक्दैन। त्यस्तो प्रणालीलाई नेतृत्व गर्नुपर्ने राजनीतिक दल भित्र स्वयं त्यो विधि प्रणालीलाई बलियो गरी स्थापित गर्ने, आफ्ना सैद्धान्तिक मान्यताहरूलाई व्यवहारमा रूपान्तरण गर्ने तत्परता नदेखाउने हो भने निसन्देह नै त्यो पार्टी प्रभावकारी रूपमा अगाडि जान सक्दैन। त्यसैले हामीले यो प्रणाली नै विधिको शासन
लाई बलियो बनाउनु पर्ने प्रणाली भएको हुनाले हामीले हाम्रो पार्टीलाई पनि विधान, हाम्रा राजनीतिक प्रतिवेदनमा उल्लेखित सिद्धान्त, रणनीति, कार्यनीति, संगठनात्मक हाम्रा मान्यताहरूको आधारमा अगाडि बढ्नुपर्छ भनेर जोड दिएका छौँ। अझै यति विशाल पार्टी जो 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार सञ्चालन गरिरहेको छ, केन्द्रमा झन्डै 2/3 बहुमतको सरकार सञ्चालन गरिरहेको छ, नेपाली जनताको यत्रो ठुलो विश्वास, आशा, अपेक्षा यसमाथि छ। यो पार्टीले दर्शकहरू, हामी कुराकानी गर्दैछौँ नेकपाका स्थायी कमिटी सदस्य सुस्पष्ट वक्ता नेता भीम रावलसँग। उहाँसँग हाम्रो यहाँनिर समस्या हुन्छन्, त्यस कारणले गर्दा हामी त्यसमा कुनै पनि अब कमी गर्नु हुँदैन भन्ने कुरामा हामी जोड दिइरहेका छौँ र तदनुकूल अगाडि बढ्नको लागि नै केही समय अगाडिको स्थायी कमिटीको बैठकबाट हामीले त्यो निर्णय गरेका हौँ। जब पार्टीको नेतृत्वमा सरकार छ भने अहिले जबरदस्त रूपमा एउटा चाहिँ बहस चाहिँ सामाजिक सञ्जालमा र आम बौद्धिक वर्गमा चाहिँ सुरु भएको छ। हामीले जुन पार्लियामेन्ट्री सिस्टमलाई अंगीकार गरेको छौँ, पार्टीको मातहतमा सरकार हुनुपर्दछ, पार्टीको मातहतमा सरकारका गतिविधिहरू सञ्चालन गर्नुपर्दछ, सरकारले सञ्चालन गर्ने गतिविधि चुनावका आम जनतामाझ जनता सामु प्रस्तुत गरेको घोषणा पत्रको आधारमा नीति तथा कार्यक्रम अनुसार चाहिँ सरकारले त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढाउनु पर्दछ भने एउटा चाहिँ सामान्य मान्यता आम रूपमा हामी राख्दछौँ। नेकपाको हकमा यदि मैले यो प्रश्न गरेँ कि सरकार बने यता घोषणा पत्र पढिएको छैन, सरकारको नेतृत्व गर्ने दलले का नेताहरूले सरकारको मातहतमा पार्टी हो कि पार्टीको मातहतमा सरकार हो, यो चाहिँ एकदमै चाहिँ कन्फ्युजनको अवस्था सिर्जना भएपछि सरकारले गर्न चाहेको काम पनि स्वायत्त रूपमा गर्न नसकेको, पार्टीले सरकारमाथि अलिकति चाहिँ दबाव सिर्जना गरेको जस्तो, सरकारलाई चाहिँ कन्ट्रोल गर्न खोजेको जस्तो देखिने, सरकारले म स्वायत्त रूपमा चाहिँ काम गर्न पाउनु पर्दछ भन्ने जुन बहस सिर्जना भएको छ, यो बहसको चाहिँ निचोडमा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के हो? यो विभिन्न मत मतान्तर भएपछि उत्पन्न कुरा मात्रै हेर्नुहोस्, कुरा स्पष्ट छ। यो दलीय व्यवस्थामा त्यो राजनीतिक दलको मूल्य, मान्यता र मार्गदर्शन अनुरूप सरकार सञ्चालित हुन्छ। त्यो पार्टीले निर्वाचनमा जुन वाचा गरेको हुन्छ घोषणा पत्र मार्फत, तदनुकूल नै सरकारले अगाडि बढ्ने हो। त्यसको साथसाथै त्यो सामान्य मार्गनिर्देशन भयो राजनीतिक दलको, त्यो सामान्य मार्गनिर्देशनको आधारमा सरकार देशको संविधान, कानून र सरकारका मर्यादा अनुरूप त्यो अगाडि बढ्छ। त्यसकारण त्यहाँ राजनीतिक दलको सामान्य मार्गनिर्देशन र देशको संविधान, कानून, मर्यादाको विशिष्ट नीति निर्देशनबाट सरकार अगाडि बढ्ने हो। यसमा को कसको मातहतमा भन्ने प्रसङ्ग नै होइन, किनभने राजनीतिक दलले सरकारलाई उसका दैनिक कामहरूमा यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर नियन्त्रण गरेर राख्ने होइन। अहिले नेकपाले त्यो खोजेको पनि होइन। हामीले खोजेको के मात्रै हो भने हाम्रा मूलभूत मान्यताहरू, जस्तो उदाहरणको लागि भन्नुहोस्, हामीले असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने भनेर नेपालको संविधानमा लेखियो, हाम्रो पार्टीको घोषणा पत्रमा लेखियो। अब सरकार त त्यो दिशामा हिँड्नु पर्यो नि। हामीले सार्वभौम समानताको सिद्धान्तलाई अवलम्बन गरेका छौँ, स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेका छौँ। सरकारको अरू देशहरूको सम्बन्ध सञ्चालनमा त्यो कुरा दरो गरी अवलम्बन गरिएको देखिनु पर्यो नि। उदाहरण दिएको मैले। त्यस्तै गरेर आम जनता, श्रमजीवी जनताको हक हितको लागि हामी दृढतापूर्वक काम गर्नेछौँ भनेर हामीले वाचा गरेका छौँ। चाहे त्यो अहिले कोरोना संक्रमणको सन्दर्भमा होस्, वा कुनै ठाउँमा बाढी पहिरोको सन्दर्भमा होस्, वा बाली नालीमा हुने सल्लाह आएका थिए क्षतिको सन्दर्भमा होस्, मैले उदाहरण दिएको। यी कुराहरूमा पनि कम्युनिस्ट पार्टीले श्रमजीवी जनताको हक हितको सुरक्षा गर्ने, उनीहरूको संरक्षण गर्ने नीतिलाई सर्वोपरि रूपमा राखेर कार्यान्वयनमा जानु पर्यो। हो, यस्तो कुरामा मार्गनिर्देशन भनेको हो, तर यो मातहतमा र नियन्त्रण भनेको होइन। यसमा कुनै अलमल हुनुपर्ने हो जस्तो मलाई लाग्दैन। तर पार्टीभित्र केही समय अन्तर्गत उत्पन्न भएको हुनाले, मत मतान्तर भएको हुनाले यसलाई कसरी व्याख्या गर्ने, के डिस्कस राख्ने भन्ने कुरा उठेको मात्रै हो। यो नेपालको संविधान, कानून र नेपाल कम्युनिस्ट पार्टीका विधान, मान्यता, सिद्धान्तलाई एकै ठाउँमा राखेर हेऱ्यो भने कुनै विरोधाभासी कुरा यो होइन। यसलाई जसको जसको हातमा जिम्मेवारी छ, निजहरूले कसरी बुझ्ने, कसरी हार्दिकतापूर्वक आत्मसात गर्ने, कसरी सामूहिक भावनाबाट अगाडि जाने, निजी स्वार्थभन्दा राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखेर कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा मात्रै
यसमा अलिकति मतभेद अलिकति अन्यल जस्तो हो कि भनेर देखिएको जस्तो मलाई लाग्छ। तपाईहरूले निर्वाचन ताका ल्याउनु भएको घोषणा पत्र त तपाईहरूको चाहिँ त्यो रामबाण जस्तै हो नि हैन र? त्यसभन्दा दायाँ बायाँ त गर्न पाइँदैन होला नि। यदि त्यसलाई हामीले रामबाणको रूपमा चाहिँ बुझिरहेका छौँ भने त्यसलाई लागू गर्ने दायित्व पनि त होला नि। त्यो लागू गर्ने दिशातर्फका प्रयासहरू पर्याप्त भएन भनेर चाहिँ आम जनताले जे गुनासो गरे पार्टीभित्र पनि यसको चाहिँ एउटा ठुलो पक्षपाती नेतृत्व पंक्ति पनि छन् जसले चाहिँ हाम्रो घोषणा पत्रलाई नजरअन्दाज गरियो। घोषणा पत्रका कतिपय विषय वस्तुहरू प्रतिबद्धताहरूलाई चाहिँ कुल्चिए। ती प्रतिबद्धताहरू जनताका जनजीविकासँग सरोकार राख्ने विषयवस्तुहरू थिए। ती विषयवस्तुहरू लागू गर्न नचाहेको हो कि त्यो निर्वाचन ताका दिइहालौँ न त नाराको रूपमा पछि जे पर्ला पर्ला भन्ने शैलीको त होइन होला नि। तपाईँले यो विभिन्न पक्ष उठाउनु हो। सबभन्दा पहिले त निर्वाचन घोषणा पत्र रामबाण हो भन्ने होइन। त्यो हामीले राष्ट्रको तत्कालको सन्दर्भमा गर्नुपर्ने कामको मूलभूत रूपरेखा हामीले अगाडि सारेका हौँ। त्यो रूपरेखा बाहेक अगाडि आइपर्ने कुराहरू कतिपय गर्नुपर्ने दायित्व दायाँ बायाँ टसमस केही पनि गर्न पाइँदैन भन्ने होइन। सरकारले केही पनि गर्न सक्दैन भन्ने होइन। त्यो त मूलभूत एउटा मार्ग निर्देशन हो। जस्तो भनौँ न, हाम्रो अगाडि एउटा राजमार्ग छ भने राजमार्गमा गाडी चलाउनु पाइन्छ भनेपछि त्यो गाडी राम्रो कति गतिमा जाने, कुन ठाउँमा मोड्ने, कति ठाउँमा कसरी जाने, त्यो त चालकले हेर्न पर्छ नि। त्यस्तै हो यो। त्यसैले घोषणापत्र भनेको मार्ग निर्देशन हो। त्यो मार्ग निर्देशनको आधारमा सरकार चल्नुपर्छ भन्ने हो। एउटा प्रसङ्ग त्यहाँ हो, त्यसलाई त्यसरी नै बुझ्नुपर्छ। अर्को कुरा, तपाईँले यसै प्रसङ्गमा जनताको टिप्पणी, कार्यकर्ताको टिप्पणी कुरा जुन गर्नुभयो, त्यो टिप्पणी त हेर्नुहोस् लोकतन्त्रमा गर्न पाइयो नि। त्यो टिप्पणीलाई हामीले कसरी ग्रहण गर्नुपर्छ भने त्यसमा सत्यता छ भने आफूलाई त्यो सत्य पक्षलाई ध्यान दिएर सच्याउनुपर्छ। यदि कुनैमा त्यसमा अनिल छ भने हामीले सार्वजनिक माध्यमबाट त्यसलाई प्रश्न पार्नुपर्छ। कुनै कुरा मिथ्या अर्थात् गलत कुराहरू अगाडि सारेका छन् भने त्यसलाई खण्डन गर्नुपर्छ। त्यसरी जाने हो। र यसबीचमा हाम्रो पार्टी या जनताले जे कुरा उठाएका छन्, कतिपय कुराहरू ती समसामयिक विषयसँग सम्बन्धित छन्, कतिपय हाम्रो नीति र सिद्धान्तसँग सम्बन्धित छन्, कतिपय देशको समग्र राजनीति र हाम्रो बाह्य सम्बन्धसँग पनि सम्बन्धित छन्। त्यसो भएकोले जनताले विभिन्न विषयमा टिप्पणी गरेका छन्। पार्टी कार्यकर्ताले टिप्पणी गर्नुभएको छ, जनताले गर्नुभएको छ, अरू नेताहरूले गर्नुभएको छ, मैले स्वयं गरेको छु। अब ती टिप्पणीहरू वास्तवमा सरकारलाई पनि प्रभावकारी बनाउने, पार्टीको जनताको बीचको सक्रियता र प्रभावलाई अझ बलियो बनाउने उद्देश्यबाट ती उठाइएका हुन् भन्ने कुरा मलाई लाग्छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, हामीले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीसँगको सम्झौताको प्रसङ्ग उठायौँ। हाम्रो पार्टीले कार्यदल बनायो, हामीले प्रतिवेदन दियौँ। हाम्रो थाई कमिटीको बैठकले अब त्यसमा संशोधन परिमार्जन नगरेर त्यो अगाडि बढ्न सक्दैन भन्ने आशयबाट निर्णय पनि गरेका छ। त्यो त हामीले हाम्रो देशको सार्वभौमता, हाम्रो देशको कानुन, हामी जनताको स्वाधीनता, कहिले कसैको उपनिवेश नभएको नेपालको स्वतन्त्रतालाई अक्षुण्ण राख्नुपर्छ भनेका हो नि त। हामी त्यो कुन पूर्वाग्रह राखेर त कुरा गरेको होइन। उदाहरणको रूपमा मैले भनेको त्यस्तै गरेर जस्तो भारतले हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेखमा अतिक्रमण गरेको छ। त्यहाँ विदेशी फौज छ। त्यो विदेशी फौज हट्नुपर्छ र सरकारले त्यसमा सक्रियतापूर्वक पहल गर्नुपर्छ। कूटनीतिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट पहल गर्नुपर्छ भने हामीले भन्दाखेरि त्यो त देशलाई बलियो बनाउन खोजेको, सरकारलाई हातलाई अझ बलियो बनाउन खोजेको। त्यसकारण जनताको टिप्पणीलाई यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र यी टिप्पणीहरूलाई जसले निर्णय गर्ने अधिकार प्राप्त गर्नुपर्छ उहाँहरूले अघि मैले भनेको विभिन्न श्रेणीमा विभाजित गरेर तदनुकूल त्यसलाई हेर्नुपर्छ। र पार्टीभित्र पनि हामीले जति जुन स्तरमा कुरा उठाएका छौँ, हामीले सरकारको काम पनि प्रभावकारी होस् र हाम्रा घोषित नीति सिद्धान्त कार्यक्रम अनुसार सरकार पनि जाओस्, पार्टी पनि लोकप्रिय होस् र ठुल्ठुलो समस्याहरू नहोस् भनेर नै हामीले त्यसको समन्वय र सामञ्जस्यको खोजी गरेका हौँ। आम जनताले सरकारलाई कहाँ खोज्ने भन्ने एउटा बहस पनि छ। सडकमा देखिएका समस्याहरू, धरातल यथार्थमा देखिएका समस्याहरू सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरूको कानसम्म नपुगेको हो कि देखेर पनि नजरअन्दाज गरिएको हो। मैले अहिलेको मौजुदा कोरोनाकै कुरा गर्दा पनि हुन्छ, जनजीविकाकै कुरा गर्दा हुन्छ, अहिलेको अस्तव्यस्त लाइफकै कुरा गर्दा हुन्छ, बजारमा व्यतिथिका कुरा गरे पनि हुन्छ। थुप्रै छ, मैले धेरैलाई केलाइन। तर मैले खोजेँ के भने आम जनताले सरकारलाई जुन प्रकारले अनुभूत गर्नुपर्दथ्यो त्यो हुन सकेको छैन। व्यक्तिगत रूपमा वा कसैलाई आम सडकमा हामी हिँड्दा चाहिँ कुरा गर्दा चाहिँ त्यो प्रष्ट रूपमा
त्यो कुराको अनुभूत गर्न सकिन्छ। मूल्य अभिवृद्धिकै कुरा गर्दा पनि त्यही देखिन्छ। कोरोनाको बीचमा आम जनताले म उपचारको लागि हस्पिटल खोज्नु पर्यो भने अहिलेको स्थिति चाहिँ छैन। हामीले जुन समयमा तयारी गर्नुपर्दथ्यो त्यतातिर समय नपुगेको हो कि यो विषयवस्तुहरू आउने जाने भइरहन्छ, केही फरक पर्दैन भन्ने मानसिकताबाट अलिकति चाहिँ बढी प्रेरित भयो कि भन्ने चाहिँ एक किसिमको जुन आम जनताको बुझाइ छ, यो बुझाइ आम जनताको नेतृत्वको कानसम्म नपुगेको हो कि नेतृत्वले देखेर पनि नजरअन्दाज गरेको हो? जनताले उठाउने कुराहरू या राजनीतिक वृत्तबाट उठ्ने विषयहरू सरकारका सम्बन्धित निर्णयकर्ताहरूमा पुग्यो पुगेन, उहाँहरूले कसरी ग्रहण गर्नुभयो, अब त्यो त मैले भन्न सक्ने कुरा भएन। त्यो सम्बन्धित व्यक्तिलाई नै सोध्नुभयो भने उहाँहरूले कसरी जनस्तरमा उठेका कुराहरूलाई ग्रहण गर्नुहुन्छ, त्यसलाई बुझ्ने हेर्ने उहाँहरूले के संयन्त्र बनाउनु भएको छ, त्यो उहाँहरूले जवाब दिने कुरा हेर्नुहोस्। मैले अर्काको पक्षबाट त्यसरी भन्न मिल्दैन। तर मलाई के लाग्छ भने यो लोकतन्त्रमा यत्रो सञ्चार माध्यमहरू छन्, यी सञ्चार माध्यमहरूले जुन कुरा प्रेषित गर्छन् अनि त्यसको साथसाथै पार्टीका हामी नेताहरूका बैठकहरू या हामीले व्यक्तिगत रूपमा भन्ने कुराहरूमा पनि कई विचारहरू प्रभावित भइरहेको हुन्छ, त्यो सम्प्रेषित भइरहेको हुन्छ। त्यसकारण त्यो विचार त्यहाँ पुगेकै छैन होला, त्यो प्राप्तै भएको छैन होला भन्ने त मलाई लाग्दैन। तर कसरी के कसरी सुन्नु भएको छ त्यो उहाँहरूले बुझ्ने कुरा हो। अब यस प्रसङ्गमा तपाईँले जुन कोरोनालाई जोड्नुभयो, यो कोरोना विषाणुको संक्रमणको रोकथाम र त्यसबाट जनताको सुरक्षा लगायतका जुन काम गतिविधि जसरी अगाडि बढ्नु पर्ने हो त्यसमा कतिपय कमी कमजोरी सुरु देखिरहेका छन् भन्ने टिप्पणी हामीले पनि सुनेका छौँ। र यस सन्दर्भमा हामीले थाई कमिटीको बैठकबाट व्यवस्थित रूपमा सरकारलाई सुझाव दिएका छौँ र कतिपय कुरा सरकारले स्वयं पनि गरेको छ। अब सरकारले केही पनि गरेका छैन भन्ने पनि होइन, तर यो जुन स्तरको समस्या छ, जति यसको व्यापकता छ, तदनुकूल हाम्रा पाइलाहरू पनि त्यति नै व्यापक त्यति नै प्रभावकारी हुनुपर्दछ भन्ने जनताको जुन आवाज छ, हामीहरूको जुन भनाइ छ, तदनुकूल सरकारले काम गरोस् भन्नको लागि हामीले बैठकबाट पनि व्यवस्थित रूपमा सुझावहरू दिएका छौँ। अब खोपको कुरा पनि छ। यो सँगसँगै एकातिर रोकथामको कुरा छ भने अहिले कतिपय देशहरूमा मैले सुनेको छु, सूचना प्राप्त गरेको छु, खोप दिन सुरु गरिसक्यो अरे। यद्यपि कतिपय कुराहरू त्यो परीक्षणमा छ पनि भनिन्छ, तर महत्त्वपूर्ण रूपमा खोप पनि आरम्भ गरिसक्यो भने पनि हामीले सुनेको छौँ। अब यो एकातिर यसको रोकथाम, अर्को खोप, र यो त उपचारको कुरा। त्यस सँगसँगै हाम्रो अर्थतन्त्र, जनताको जीविका, रोजगारी, हाम्रो विद्यालय सञ्चालन, क्या हामी सधैँ यसै विद्यालय बन्द गरिदिएर अब हाम्रो पुस्तामाथि ठुलो कुप्रभाव पार्ने काम गर्न सक्छौँ त? अहिले संसारका विभिन्न देशहरूले के गरे, कसरी व्यवस्थापन गरिरहेका छन्। त्यसैले हामीले एकातिर रोगको रोकथाम पनि गर्ने उपचारको कुरा पनि छ, अर्कोतिर हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रो शिक्षा, हाम्रो पर्यटन, हाम्रा अरू गतिविधिहरू, हामीले विदेशसँगको सम्बन्ध, हाम्रा अतिक्रमित भूभागहरूलाई बाट विदेशी फौज हट्ने कुरामा वार्ता, असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने हाम्रो प्रक्रिया, यी सबै कुरालाई कसरी अगाडि बढाउने, यो कुरा पनि सँगसँगै सोच्नुपर्छ, त्यो कुरालाई पनि सँगसँगै अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र यस सम्बन्धमा जनस्तरबाट उठेका कुराहरूलाई पनि गम्भीर रूपमा मनन गर्ने, हेर्ने काम अवश्य गर्नुपर्छ। त्यही त, तपाईँ पनि यो विषयमा सहमत हुनुहुन्छ होला जस्तो लाग्छ। प्रधानमन्त्रीजी भन्नुहुन्छ, सरकारको नेतृत्व गरेको व्यक्ति भन्नुहुन्छ, अब यो देशमा कोही भोकै मर्नु पर्दैन, तर कोरोना कालमा कतिपय मान्छे भोकै मरेको देखिन्छ। धेरै टाढाको कुरा नगरौँ, टुडी खेलको छेउमा खुल्ला मञ्चमा चाहिँ दिनहुँ 100 जना मान्छेलाई चाहिँ युवाहरूको समूहले खुल्ला चाहिँ भोजन गराइरहेका छन्। स्वास्थ्यको जिम्मा राज्यको हो हामी भनिरहेका छौँ। स्वास्थ्यको जिम्मा राज्यको हो भनिरहँदा 19औं पटक चाहिँ गोविन्द केसी चाहिँ अनसन बस्नु परिरहेको छ र अनसन बसिरहँदा उहाँको माग पुरा गराउनको लागि यो कोरोनाको बीचमा 20 जनाभन्दा बढी भेला हुनुहुन्न भन्ने हाम्रो गाइडलाइन छ, त्यसलाई तोडेर युवाहरू सडकमा आउनु परेको छ। यो आवाजहरू चाहिँ जेन्युन आवाजहरू होइनन्, यो घटनाहरू जेन्युन घटनाहरू होइनन् कि यसमा पनि घुसपेट भएको छ, यसमा पनि कसैको उक्साहट छ, वा यसमा पनि कुनै चाहिँ गलत तत्त्वको चाहिँ यसमा चाहिँ भेस्टेड इन्ट्रेस्ट छ। यी जेन्युन आवाजहरूलाई सम्बोधन गर्नुपर्ने त होला नि। प्रधानमन्त्रीजीले वा सरकारको तर्फबाट कोही पनि जनता भोकै नरहन्, उनीहरूको व्यवस्थापन होस् भन्ने चाहना हुनु राम्रो कुरा हो। र त्यो नेतृत्वबाट, त्यो तहबाट यी बोलिएका कुराहरूलाई
कार्यान्वयन पनि होस् भन्नेतर्फ पनि त्यतिकै सजग हुनुपर्छ। जहाँसम्म अहिले कोरोना विषाणुको संक्रमण पछिको कार्यकाल यो समयमा यो अवधिमा यो काठमाडौँको खुला मञ्चमा खाद्यान्न वितरण गरेको या खाना वितरण गरेको प्रसङ्ग तपाईँले ल्याउनुभयो। अब यो किन यस्तो भयो? अब ती जनता जो त्यहाँ आउनु भएको छ उहाँहरूका के समस्या हुन्, उहाँहरूको बसाइ कहाँ हो, किन त्यस्तो भएको छ भन्ने बारेमा सरकारले अध्ययन गरिरहेकै होला। यद्यपि मैले त्यो अध्ययन गरेर यस्तो रहेछ अब यसलाई यसरी समाधान गर्ने भयो भनेर कतै सरकारी प्रतिवेदन आएको त मैले पढ्न पाएको छैन। मैले पढ्न नपाएको पनि हुनसक्छ त्यो भएर पनि, तर त्यस्तो हुनुपर्छ मेरो विचारमा। किनभने सरकारको नीति अन्तर्गत ती मानिसहरू भोकै रहने अवस्था भएर कुनै व्यक्ति विशेषले अन्न बाँड्नुपर्ने अवस्था आयो भने किन आयो भनेर सरकारले त्यसतर्फ गम्भीर रूपमा सोच्नुपर्छ र त्यसको अध्ययन गर्नुपर्छ र जनतालाई यस्तो यस्तो हो है, हामीले यसरी व्यवस्थापन गरेका थियौँ, यहाँ यो समस्या भएछ भनेर जानकारी पनि दिनुपर्छ। त्यसो भयो भने सरकारप्रतिको विश्वसनीयता बढ्छ भन्ने जुन तर्क छ त्यो एकदमै उचित हो। दोस्रो यसै कुरासँग सम्बन्धित गराएर तपाईँले डाक्टर गोविन्द केसीको कुरा गर्नुभयो। अब उहाँले यो अनसन बसेको पहिलोपटक होइन, पटक पटक उहाँले बस्नु भएको छ। उहाँले पहिलोचोटि अनसन बस्दा हामीले पनि संसदमा उहाँका कतिपय मागहरू उहाँले समेत राखेका कतिपय मागहरू र स्वास्थ्य क्षेत्रका समस्याहरूलाई समाधान गर्नको लागि कानुन निर्माणको त्यो प्रक्रियामा पनि हामी सहभागी भएका हौँ, त्यो बनेको पनि हो। अब त्यसको कार्यान्वयन कहाँ के कसरी रह्यो अब त्यो विस्तृत हामीलाई पनि जानकारी छैन, किनभने कसैले त्यसलाई सार्वजनिक रूपमा त्यसरी भनेको पनि छैन। तर अहिलेको यो विषम परिस्थितिमा अब उहाँ डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्ने, उहाँले उहाँको अमूल्य जीवनलाई यस्तो अवस्थामा उहाँ यति दिन बसिसक्नुभयो, सामान्य अवस्थामा फर्काउनको लागि समयमै त्यो जब समस्या आएपछि राज्यले जहिले पनि के गर्नुपर्छ भने समयमै त्यहाँ ध्यान दिइहाल्नुपर्छ, समयमै त्यो समस्या समाधान गर्नको लागि अग्रसरता लिइहाल्नुपर्छ। त्यसो भयो भने त्यो समस्या जटिल हुन पाउँदैन। र गोविन्द केसीजीको हकमा पनि तदनुकूलकै नीतिहरू हामीले कार्यान्वयन गर्नुपर्छ। तर अब त्यो वार्तामा के कसो के मसिनो कुरा हुन्छ, अब गोविन्द केसीजीको तर्फबाट वार्ता गर्नेहरूले के मसिनो कुरा राख्नुहुन्छ, सरकारले के जवाब दिन्छ त्यो त हामीले बाहिरबाट बुझ्ने कुरा भएन। तर सामान्य रूपमा हेर्दा हामीले सरकारको तर्फबाट जहिले पनि के कुरामा तत्परता हुनुपर्छ भने कुनै समस्या आयो भने त्यसलाई समाधान गर्नको लागि र त्यसलाई समग्र रूपमा हेर्नको लागि यथाशीघ्र पाइला चालिहाल्नुपर्छ, सम्बन्धित निकाय सक्रिय भइहाल्नुपर्छ। त्यो गर्दा राम्रो हुन्छ भन्ने मेरो धारणा छ। यो फेरि कार्यक्षमतासँग जोडिएको प्रश्न त होला, तर यो पार्टी नेतृत्वसँग पनि जोडिएको भएको हुनाले मैले सोध्नै पर्ने हुन्छ। जुन चाहिँ टिम लिएर प्रधानमन्त्रीज्यू म चाहिँ एकदमै चाहिँ स्थायी रूपमा यो सरकारलाई एकदमै चाहिँ द्रुत गतिमा अगाडि बढाउँछु भनेर अपेक्षा आशा गरिएको थियो, विश्वास गरिएको थियो, यो टिमले चाहिँ यो स्पिरिटलाई, अहिलेको चाहिँ आवश्यकतालाई, अहिलेको प्राथमिकतालाई, अहिलेको यो महामारीलाई बोक्न, बुझ्न र अनुमान गर्न नसकेको यो स्थिति त हो नि। हामीले जुन आरम्भमा समय प्राप्त गरेका थियौँ चीनको वुहानमा यो कोरोना विषाणुको संक्रमण देखिएपछि त्यो बेलाको जुन अलिकति हामीलाई समय प्राप्त भएको थियो त्यो समयको अत्यधिक सदुपयोग हुने कुरामा केही कमीहरू रहेको अवश्य पनि देखिन्छ। त्यसपछिका दिनहरूमा सरकारले बन्द र बन्दिजको नीति लियो। बन्द र बन्दिज भनेको त्यो समयलाई सदुपयोग गर्ने हो। सदुपयोग भनेको हामीले स्वास्थ्य क्षेत्रका पूर्वाधारहरूको विस्तार, औषधिको व्यवस्थापन, सुरक्षा उपायहरूको व्यवस्थापन, चिकित्सक र स्वास्थ्य कर्मीहरूको अभाव छ भने त्यसको आपूर्ति, जनतामा तदनुकूलको सजगता, सचेतना आदि इत्यादि, र अरू खाद्यान्न आपूर्तिको कुनै कमी छ भने त्यसको व्यवस्थापन, यी कुराहरू गर्नको लागि बन्देज गर्ने हो एउटा पक्ष। दोस्रो, त्यो तीव्र रूपमा फैलेको छ भने त्यसको वेगलाई घटाइदिने हो। जस्तो मानिस एउटा ठुलो बाढी आएको छ भने बिचमा कुनै ठाउँमा हामीले त्यसको तटबन्ध या कुनै ठुलो त्यसलाई छेक्ने कुरा राखिदियो भने त्यसको गति कम हुन्छ नि। यी दृष्टिकोणबाट यो बन्द र बन्देज विभिन्न ठाउँमा गरेर प्रचलन आएको हो हेर्नुहोस्। तर हामी कहाँ त्यो कुरालाई तदनुकूल बुझेर तदनुकूल सुव्यवस्थित, सुसङ्गत, श्रृङ्खलाबद्ध पाइला चाल्ने कुरामा अलिक प्रभावकारिता कम भएको जस्तो घटनाक्रमले देखाएको छ। अहिले जुन प्रकारले कोरोना विषाणु जुन गतिका साथ फैलिँदैछ र हामीले बन्देजको बेला के गर्यौँ, अहिले त्यो खुकुलोवाद स्थितिमा के भयो भन्ने कुरा जुन देखिँदैछ, यसबाट अब पाठ सिकेर सरकारले थप के उपाय अपनाउनु पर्छ। ती थप उपायमा
हामीले प्रयोग गर्न सक्ने सम्भावित खोपदेखि लिएर अघि मैले कतिपय कुरा चर्चा गरेँ, हाम्रो थाई कमिटीमा पनि त्यो कुरा हामीले भनेका छौँ। त्यहाँ त्यो सुझावको रूपमा हाम्रो त्यहाँ अभिलेखित भएर पनि आएका छन्। त्यतातर्फ पनि ध्यान दिनुपर्छ र सँगसँगै जनताको भावना, जनताको मतलाई पनि मनन गरेर जनता सँगसँगै यस्तो अप्ठ्यारो बेलामा सरकार पनि एकताबद्ध रूपमा सबैलाई एकत्रित पारेर अगाडि बढ्यो भने हामी अवश्य पनि चुनौतीहरूको सामना गर्नलाई सहज वातावरण बनाउन सक्छौँ। आजको लागि मसँग अब धेरै प्रश्न छैन, दुईटा प्रसङ्ग मात्रै अब कोट्याउँछु, त्यसपछि चाहिँ बिदा लिनु पर्ला तपाईँसँग पनि। अबको मेरो प्रश्न के हो भने अहिले मन्त्री परिषद पुनर्गठनको विषय निकै जोडतोडले चाहिँ बहसको विषय भइरहेको छ। यसका मापदण्डका बारेमा, यसका प्रक्रियाहरूको बारेमा, कसलाई बनाउने कसलाई नबनाउने, कसलाई निकाल्ने कसलाई ननिकाल्ने भने बहस चाहिँ सुरु भएको छ पार्टीभित्र वा पार्टीका अध्यक्ष दुवै बीचमा। यो अहिलेको मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने आवश्यकता वा बाध्यता पार्टीको एउटा चाहिँ आफ्नो निर्णय होला, तर मन्त्री बनाउँदा चाहिँ मापदण्डका चाहिँ बुदाहरू, आधारहरू चाहिँ के हुनुपर्दछ? अब हामीले थाई कमिटीको बैठकबाट मन्त्री परिषदको हेरफेर गर्दा व्यक्ति विशेषहरूको चयनका लागि स्पष्ट मापदण्ड बनाइनुपर्छ भनेर निर्णय गरेका छौँ। अब मापदण्ड बनाउनु त कुनै अप्ठ्यारो छैन। त्यहाँ त्यो मापदण्डको रूपरेखा पनि छ। जस्तो उदाहरणको लागि कुनै पनि विवादास्पद भ्रष्टाचारयुक्त काममा संलग्न नभएको, जनताको दृष्टिकोणबाट स्वच्छ छवि भएको, योग्यता क्षमता राख्ने, सक्रियतापूर्वक काम गर्ने आदि इत्यादि, ती कुराहरू त त्यसले उल्लेखै गरेका छन्। अब त्यसलाई अझ व्यवस्थित गरेर त्यसलाई व्याख्यासहित स्पष्ट गर्न नसकिने भन्ने कोही भएन नि। जब हाम्रो आशय उद्देश्य राम्रो छ, हामी प्रतिफल राम्रो दिन चाहन्छौँ भने हामी तदनुकूलका व्यक्तिहरूलाई त्यो जिम्मा दिएर अगाडि बढ्न त कुनै अप्ठ्यारो त हुँदैन। त्यसो भएर त्यो मापदण्ड उहाँहरूले त्यसलाई अझ जति मूलभूत कुराहरू त्यहाँ उल्लेख गरिएका छन् त्यसलाई अझ व्यवस्थित गर्न अवश्य सकिन्छ। त्यसको लागि सचिवालय औ सचिवालयले अध्यक्ष दुवैलाई जिम्मा दिएपछि त्यो गर्न नसक्ने कुरा होइन, उहाँहरूले गर्नुपर्छ, गर्नुपर्छ। अहिले जहाँसम्म तपाईँले यसैसँग के जोड्नुभयो भने यो मन्त्री परिषद हेरफेर नै किन गर्ने भन्ने प्रश्न पनि यससँग जोड्नु भएको छ। पहिलो कुरा त कतिपय मन्त्रालयहरू खाली छन्। मन्त्रालयहरू खाली त धेरै राख्नु त भएन नि। त्यो मन्त्रालय त यथाशीघ्र, साँच्चीकै भन्नु हो भने यो जति लामो समय यो खाली भएका देखिएको छ, यो नै अलिकति मिल्दो कुरा भएन। यो उसै बेला तत्कालै पूर्ति गर्नुपर्छ। किनभने सरकारले प्रभावकारी रूपमा काम गर्ने दिशामा अगाडि बढाउनको लागि त त्यसरी खाली हुनु भएन नि। अब तर सँगसँगै यो हेरफेर गर्नुपर्छ भनेर किन हामीले प्रदेश सरकार र सङ्घीय मन्त्री परिषदमा पनि हेरफेर गर्नुपर्छ भन्ने कुरा किन अगाडि राख्यौँ भने बेला बेलामा अब सरकारको काम कति प्रभावकारी, त्यसलाई अझै प्रभावकारी बनाउनको लागि व्यक्ति विशेषको हेरफेरले पनि कुनै योगदान दिन सक्छ कि भन्ने बारम्बार कुरा उठेको हुनाले अब नेतृत्वले र विशेष गरी प्रधानमन्त्रीजीले पनि त्यसमा पहल गरेर अब बाँकी अवधिमा यो सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउने, जनताका आशा अपेक्षा अनुरूप कामहरू गर्ने र कतिपय कुराहरू जनताले जुन औल्याएका छन्, यहाँ त्रुटि भयो कि, यहाँ कमी भयो कि, यहाँको गति अलिकति सुस्त भएको भनेर जहाँ कुरा उठाएका छन् त्यसलाई सच्याउनु पनि एउटा अवसर होस् भनेर यो हेरफेरको कुरा गरिएको हो। अब यो हेरफेरमा ढिलाइ हुन नहुने हो। अलिकति ढिलाइ भए जस्तो टिप्पणी पनि हामीले सुनिरहेका छौँ, कतिपय त्यस्तो भएको जस्तो पनि लाग्छ। यसको मूल आशय उद्देश्य हेरफेरको त्यो हो। मापदण्डको बारेमा त अघि मैले भनिने। अन्तिम प्रश्न गरे, यो बाहिरको प्रश्न होला तर पार्टीसँग सम्बन्धित भएको हुनाले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एउटा चाहिँ एलिगेसन चाहिँ केही दिन अगाडि चाहिँ लगाउनु भएको रहेछ। तपाईँकै पार्टीको दुई अध्यक्ष दुवै र नेपाली काङ्ग्रेसका सभापतिलाई पनि यसमा मुछेर चाहिँ एउटा चाहिँ परियोजनामा चाहिँ उहाँहरूमाथि भ्रष्टाचारका आरोपहरू चाहिँ लगाउनु भएको छ। यसमा चाहिँ पार्टीको पनि कुनै किसिमको क्ल्यारिफिकेसन वा उहाँहरूको पनि कुनै किसिमको आएन। यो एलिगेसनलाई चाहिँ को बारेमा चाहिँ स्पष्ट पार्नुपर्ने थियो। यो एलिगेसनलाई चाहिँ कसरी बुझ्ने आम जनताले? देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, विगतमा तत्कालीन माओवादी पार्टीसँग सम्बद्ध त्यसको शीर्ष नेतृत्व तहको व्यक्तिमध्येको एकजना व्यक्ति, यस्तो ठाउँबाट यस्तो गम्भीर आरोप आइसकेपछि उहाँले स्वयं मसँग त्यसको प्रमाण छ भनिसकेपछि सबभन्दा पहिले त इमानदार नागरिकको हैसियतले पनि, एउटा पार्टीको नेताको हैसियतले पनि
अझ पूर्व प्रधानमन्त्रीको हैसियतले पनि त्यो प्रमाण उहाँले सार्वजनिक गर्नुपर्छ। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि त्यो प्रमाण दिनु पर्यो, नेपाली जनतालाई पनि उहाँले भन्नु पर्यो। त्यो प्रमाण मसँग छ भनेर उहाँले आरोप लगाइसकेपछि त्यो प्रमाण प्रस्तुत गर्ने सम्पूर्ण जिम्मेवारी डाक्टर बाबुराम भट्टराईजीमाथि छ। यदि उहाँले प्रमाण छ भनेर पनि दिनुहुन्न भने त्यो उहाँले भनेको कुरा यत्तिकै उडन्ती कुरा हो भन्ने अर्थ लाग्छ र सँगसँगै उहाँ त्यत्रो पदमा बसिसकेको व्यक्ति तदनुकूलको जिम्मेवारीपूर्ण आचरण उहाँमा रहेनछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यो उहाँले भन्नु पर्यो। अब जहाँसम्म अरूले त्यसमा टिप्पणी गर्ने कुरा छ, जुन जुन व्यक्तिहरूलाई उहाँले आरोप लगाउनु भएको छ, उहाँले त मसँग प्रमाण छ उहाँहरूले गरेको हो भनेपछि त्यो त उहाँले बाहिर ल्याउनु पर्यो। अब ल्यायो भने अनि जसमाथि आरोप लाग्छ जसले त्यो प्रमाण आइसकेपछि अब त्यो के हो त त्यो प्रमाणको बारेमा भनेर प्रतिक्रिया दिनुपर्छ, उहाँले त्यो प्रतिक्रिया दिनैपर्छ। हेर्नुहोस्, त्यो देश जनताप्रतिको जिम्मेवारी पुरा त उहाँहरूले गर्नैपर्छ त्यो, अनि त्यसबाट उम्किनु कोही पनि पाउँदैन। तर अब प्रमाण छ मसँग भन्ने व्यक्तिले त्यो प्रमाण बाहिर ल्याउने किन लुकाउनु पर्यो त? दिनु पर्यो नि प्रमाण, उहाँले भन्नु पर्यो नि मसँग प्रमाण यो हो भन्नु पर्यो। त्यत्रो ठुलो रकम त्यत्रो देशका महत्त्वपूर्ण नेताहरूले यदि खाएको छ र भ्रष्टाचार गरिरहेको छ भने त्यो त त्यसबाट त कोही पनि उन्नति पाउनु कसैले पनि पाउन सक्दैन, पाउनुहुन्न, मेरो स्पष्ट धारणा छ। तर उहाँले भन्नु पर्यो नि त, अब त्यो प्रमाण पेश गर्नु पर्यो नि। यदि उहाँले प्रमाण पेश गर्नु भएन भने त्यो यस्तो खालको गम्भीर आरोप उहाँले लगाउने कुरा फेरि त्यो अर्को आपत्तिजनक कुरा हुन्छ र त्यो आरोप फेरि फर्केर उहाँतिरै जान्छ। फेरि उहाँले त्यो प्रमाण यदि सार्वजनिक गर्नु भएन, सम्बन्धित निकायमा पेश गर्नु भएन भने त्यो उहाँमाथि जान्छ। त्यसकारण यो जुन गम्भीर कुरा उहाँले उठाउनु भएको छ त्यो कुरालाई उहाँले यथाशीघ्र उहाँले त्यो प्रमाण जहाँ बोलेको त्यही पेश गर्नु पर्थ्यो। जुन बैठकमा उहाँले जुन कार्यक्रममा उहाँले त्यो आरोप लगाइरहनु भएको थियो उहाँले त्यही भन्नु पर्थ्यो, यो प्रमाण छ मेरो हातमा, यो हो भने उहाँले भन्न सक्नु पर्थ्यो। उहाँले त्यहाँ पनि भन्नु भएन। अहिलेसम्म मैले समाचार सुनेको छैन उहाँले पेश गर्नुभएको। उहाँले यथाशीघ्र पेश गर्नुहोस्। यदि उहाँले पेश गर्नु भएन भने उहाँको त्यो भनाइ त्यो कसैमाथि हिलो छ्याप्ने, झुटा लान्छना लगाउने अनि आफू सस्तो लोकप्रियताका लागि जे पनि भन्दै हिँड्ने, फलाक्दै हिँड्ने भन्ने अर्थ लाग्छ। अब हेरौँ डाक्टर बाबुराम भट्टराईजीले के प्रमाण पेश गर्नु हुँदो रहेछ, हामी प्रतीक्षा गरौँ। हस् त, धन्यवाद। समय र संवादको लागि धेरै समयपछि तपाईँसँग यसरी संवाद गर्न पाइयो, भर्चुअली जोडिएर प्रश्नको सिधा उत्तरहरू दिनुभयो। कतिपय विषयवस्तुहरू सरकारसँग जोडिएका थिए भने कतिपय विषयवस्तुहरू पार्टीसँग जोडिएका थिए। तर अन्तिममा चाहिँ एउटा प्रसङ्ग के हो भने सरकारले जे जति गतिविधि गरे पनि पार्टीको नेतृत्वमा सरकार रहेको हुनाले अन्ततः पार्टीको पनि दायित्व बनेको छ वा बन्दछ कि सरकारलाई आम जनताको इच्छा अपेक्षा र चाहना अनुरूप चाहिँ कसरी डोर्याउन सकिन्छ, आम जनताका डिमान्डहरूलाई कसरी चाहिँ पुरा गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूको चाहिँ एकदमै भूमिका चाहिँ अझै सक्रिय रूपमा अपेक्षा आम जनताले गरेका छन्। यतातिर चाहिँ तपाईँहरूको ध्यान अलिक बढी केन्द्रित हुनुपर्दछ। तपाईँहरूको कुरा चाहिँ नेतृत्वसम्म डाइरेक्ट पुग्ने गरेको देखिन्छ। यस अर्थमा आम जनताका कुरा कतिपय चाहिँ नेतृत्व सामु नपुगेको पनि हुन सक्दछ। तर तपाईँहरूले उठाउनुभएका विषयवस्तुहरू सरकारको चाहिँ थोरै भए पनि अलिकति कान ठाडो हुने गरेको चाहिँ हामीले बैठकहरूबाट चाहिँ एकदमै चाहिँ स्पष्ट रूपमा देख्न पाएका छौँ। यस अर्थमा तपाईँहरूको पनि सरकारलाई दिने जुन सजेसन छ आम जनता सडकका आवाजका आधारमा पनि हुनुपर्दछ भन्ने चाहिँ एउटा अपेक्षा गरिएको छ। र पनि समय र संवादको लागि धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य सुस्पष्ट वक्ता नेता भीम रावल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।